हेलो फ्रेंड्स, वेलकम टू माय चैनल। आज चैप्टर 7 को एस्टिमेशन भन्ने चैप्टर को न्यूमेरिकल सेकेन्ड गएका छौं। द फ्यूल कंजम्पसन अफ न्यू मॉडल of car is being tested. In one trial, 15 cars chosen at random were driven under the identical conditions and the distance x kilometer covered on 1 liter of petrol were recorded. The results gave the following totals. Sigma x भनेको 525 छ, sigma x square भनेको 5625. Calculate the 95% confidence interval for the mean petrol consumptions in किलोमिटर पर लिटर. कन्फिडेन्स इन्टरभल सोधेको छ है क्वेसनमा. र गिभन के दिएको छ लेखौँ. 50 कार्स वेयर चुजन. सिलेक्टेड कार कति हो? छानिएको कार 50 भनेपछि स्याम्पल साइज दियो. स्याम्पल साइज यन भनेको कति दियो? 50 दियो. अनि अर्को सिग्मा एक्स भनेको 525 दियो. सिग्मा एक्स स्क्वायर भनेको 5625 दियो. अब हामीलाई कन्फिडेन्स इन्टरभल निकाल्न छ. कन्फिडेन्स इन्टरभलको फर्मुला के हो त भन्दा x बार प्लस माइनस जेड अल्फा स्ट्यान्डर्ड इरर. x बार पनि क्वेसनमा दिएको छैन, जेड अल्फा पनि दिएको छैन र स्ट्यान्डर्ड इरर पनि दिएको छैन. हामीले तीनटै निकाल्न पर्यो. अब हामीले सुरुमा x बार निकाल्ने. x बार को फर्मुला के हो? समेसन x अपन n. समेसन x पनि दिएको छ, n पनि दिएको छ. समेसन x भनेको 525 अपन 50 इक्वल टू 10.5. क्यालकुलेसन गर्दा कति आउँछ? 10.5 आउँछ. अब लेभल अफ कन्फिडेन्स कति दिएछ हेरौँ त क्वेसनमा. लेभल अफ कन्फिडेन्स 95% दिएको छ. 95% लाई डेसिमलमा लैजानलाई डिभाइड 100 गरेपछि 0.95 आयो. अब लेभल अफ सिग्निफिकेन्स. लेभल अफ सिग्निफिकेन्स भनेको के हो? अल्फा हो. अल्फाको फर्मुला के हो? 1 माइनस लेभल अफ कन्फिडेन्स. 1 माइनस लेभल अफ कन्फिडेन्स भनेको कति हो? 0.95 है. अनि 1 माइनस 0.95 1 बाट 0.95 घटाउँदा कति आयो? 0.05 आयो. अब 0.05 भनेको के भयो? अल्फाको भ्यालु. अल्फा भनेको 0.05. अब जेड अल्फा कति हुन्छ त? जेड अल्फा इक्वल टू जेड 0.05. जेड अल्फा कन्फिडेन्स लेभल कतिमा? कन्फिडेन्स लेभल 95% मा. ल हेरौँ है त. 95% कन्फिडेन्स लेभल 95% मा जेडको भ्यालु कति हुन्छ? जेड अल्फाको भ्यालु 95% 1.96. अब त्यही मैले यहाँ लेखेको 1.96. अब एक्स बार पनि आयो, जेड अल्फा पनि आयो. अब स्ट्यान्डर्ड इरर निकाल्ने. स्ट्यान्डर्ड इरर निकाल्न पर्यो. स्ट्यान्डर्ड इररको फर्मुला के हो? हामीले अहिले स्याम्पलको हो. स्याम्पलमा चाहिँ स्ट्यान्डर्ड इररको के हो? यस अपन रुट अन्डर एन. स्याम्पल स्ट्यान्डर्ड डेभिएसन अपन रुट अन्डर एन. तर चाहिँ जेड टेस्टमा यसलाई चाहिँ सिग्मा भनेर पनि लेख्न पाइन्छ. त्यसैले चाहिँ एक्सको ठाउँमा सिग्मा लेखिदिए. पपुलेसन स्ट्यान्डर्ड डेभिएसन यसको ठाउँमा केले यसलाई केले सब्स्टिट्युट गरिदिए? सिग्माले गरिदिए. भन्नु खोजेको के हो भन्दा जेड अल्फा अथवा जेड टेस्ट भनौँ. यसमा चाहिँ अब यो स्याम्पल चाहिँ 30 भन्दा बढी भएको कारणले गर्दाखेरि 50 छ नि त. 30 भन्दा बढी भएको कारणले गर्दाखेरि यस इक्वल टू सिग्मा हुन्छ. स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भन्नु र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भन्नु इक्वल हुन्छ. त्यसैले यसको ठाउँमा सिग्मा अपन रुट अन्डर एन लेख्यो. अब सिग्माको फर्मुला पपुलेसन स्ट्यान्डर्ड डेभिएसन निकाल्नु है फर्मुला लगाएर. सिग्मा इक्वल टू के हो त? रुट अन्डर समेसन एक्स र समेसन एक्स स्क्वायर दिएको बेलामा समेसन एक्स स्क्वायर अपन एन माइनस समेसन एक्स अपन एनको होल स्क्वायर. यो पनि फर्मुला हो. के को हो? स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यो पनि हो. यो याद गरेर राखौँ है. पपुलेसन स्ट्यान्डर्ड डेभिएसनको फर्मुला समेसन एक्स को स्क्वायर अपन एन माइनस समेसन एक्स अपन एनको होल स्क्वायर भन्ने भयो. अब समेसन एक्स को स्क्वायरको अगाडि हामीलाई दिएको छ 5625 भनेर त्यही सब्स्टिट्युट गऱ्यो. एन भनेको 50 दिएको छ त्यही राखेँ. अनि समेसन एक्स भनेको कति थियो? 525 थियो त्यही राखेँ र एनको भ्यालु 50 थियो. यसको होल स्क्वायर हुने भयो. अब यसलाई क्यालकुलेसन गर्दा कति आयो?
112.5 माइनसको माइनस अनि 525/50 भनेको कति हो 10.5 अब यो स्क्वायर छ होल स्क्वायर भयो। अब त्यसपछि 112.5 छ त्यसलाई मैले यहाँ 112.5 जस्ताको जस्तै लेखेँ माइनसको माइनस 10.5 को होल स्क्वायर भनेको कति हुन्छ 110.25 हुन्छ। क्याल्कुलेट गरेर यति आयो मेरो। अनि यो दुईटालाई सब्ट्र्याक्ट गर्दा कति आउँछ √2.25 अनि √2.25 भनेको कति हो त √2.25 भनेको कति हो 1.5 हो। त्यही 1.5 लेखेँ। अब हामीलाई सिग्माको भ्यालु थाहा भयो। अब स्ट्यान्डर्ड एरर सजिलै निकाल्न सकिन्छ। स्ट्यान्डर्ड एररको फर्मुला के हो सिग्मा अपन √n हो इक्वल टु सिग्मा भनेको कति छ 1.5 अपन √n भनेको कति छ 50 लेखेँ। यसलाई क्याल्कुलेट गर्दा 0.212 सबै आयो। अब हामीले सबै छ त्यसैले अब कन्फिडेन्स इन्टरभल निकाल्न सक्छौँ। कन्फिडेन्स इन्टरभलको फर्मुला x बार प्लस माइनस z अल्फा अनि स्ट्यान्डर्ड एरर हो। अब x बार भनेको कति छ क्वेसनमा हामीले निकालेको कति आएको छ 10.5 आएको छ निकाल्दा प्लस माइनसको प्लस माइनसै भयो। z अल्फा भन्ने कति आएको छ z अल्फा भनेको 1.96 यताबाट लेखेको मैले z अल्फा भनेको 1.96 ल मल्टिप्लाई स्ट्यान्डर्ड एरर भनेको कति आएको छ स्ट्यान्डर्ड एरर माथि कति आएको छ 0.212 त्यही लेखेँ मैले। अनि 10.5 को 10.5 प्लस माइनसको प्लस माइनस नै अनि यो दुईटा मल्टिप्लाई गरेर कति आयो हाम्रो 0.4155। अब के छ भन्दा यहाँ 10.5 प्लस माइनस 0.4145 छ किन यहाँ प्लस र माइनस दुईटा छ। मैले एकचोटि यहाँ प्लस लिएर गरेँ माइनस अनि फेरि यो कमा अनि फेरि के लेखेँ माइनस लेखेँ। एकचोटि प्लस लिएँ एकचोटि माइनस गरेँ यो दुईटा नम्बरलाई। त्यसैले चाहिँ 10.5 प्लस 0.4145 यहाँ गरेँ कमा अनि 10.5 यो प्लस लिइसक्यो। अब माइनसको भ्यालु माइनस 0.4155 ल अब यसलाई क्याल्कुलेट गर्दा कति आउँछ त यसलाई क्याल्कुलेट गर्दा कति आयो 10.9155 आयो र 10.5 माइनस 0.4155 लाई क्याल्कुलेट गर्दा कति आयो 10.0845। अब यो प्लस गर्दा आएको चाहिँ अप्पर कन्फिडेन्स लिमिट हुन्छ भने माइनस गर्दा जुन आएको छ त्यो लोयर कन्फिडेन्स लिमिट हुन्छ। त्यसैले के लेख्न पाइयो अप्पर कन्फिडेन्स लिमिट भनेको यो प्लस गर्दा आएको 10.9155 हो भने लोयर कन्फिडेन्स लिमिट भनेको कति हो माइनस गर्दा आएको 10.0845 10.0845 ल यसरी हामीले सल्भ गर्यौं।